सामान्यतया लिम्बू जातिका मानिसको मृत्युपछि मृतकका आफन्तले सुरिएको स्थानमा लास घर अर्थात कपुरथान निर्माण गर्ने चलन छ तर धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर दुई बुढी मोरङमा भने जिउँदो छँदै आफ्ना लागि कपुरथान बनाउने चलन बढ्दै गएको छ उमेर ढल्दै गएकाहरू अनन्त यात्राका लागि मानसिक रूपमा तयार हुन्छन् अनि मृत्युपछिको आफ्नो बास आफै निर्धारण गर्दछन् एक रिपोर्ट धनकुटाको साँकुरीगढी गाउँपालिका वडा नम्बर दुई बुढी मोरङ स्थित माङदाङ्वा गाउँकी सुकरानी युवाङ तिरा वर्ष पुग्नु भयो माङ दाङ्वा गाउँका बीचमा उहाँको एउटा सामान्य कच्ची घर घर छ त्यही भन्दा अलि मुनि अर्को सिमेन्ट र बालुवाको प्रयोग गरेर एक सानो तर चिटिक्क परेको पक्की घर गर निर्माण गर्नु भएको छ सा। सामान्य कच्ची घरमा उहाँ अहिले बस्दै आउनु भएको छ तर चिटिक्क परेको सानो पक्की घर भने उहाँले आफ्नो मृत्यु पछि लागि निर्माण गर्नु भएको हो जसलाई स्थानीयले लास घर अर्थात कपुरथान भन्ने गरेका छन् लिम्बु भाषामा भने यसलाई चेहिम भन्ने गरिन्छ चे भनेको र हिम भनेको घर भन्ने बुझिन्छ चा। चार छोरी र एक छोरा रहेका युवाङ अहिले उहाँ आफ्नो बयासी वर्षीय मन प्रसाद युवाङसँग रह आउनु भएको छ उहाँले पाँच वर्ष अघि नै करिब एक लाख रुपियाँ खर्चेर ढुङ्गा सिमेन्ट र बालुवाको प्रयोग गरी कपुरथान जहाँ एउटै थानमा श्रीमा र श्रीमती दुवैजना अट्ने गरी दुई कोठा भएको निर्माण गर्नु भएको छ हुन्छ अब हेर्ने के गर्ने हो कोले कोले एक यस्तो साथीभाइले पनि त लानु सक्छ होला नि बनेर छोराछोरीहरू छैन कोही बाहिर बाहिरमै छ यहाँ एउटा भारी छ चा। यहीँ अब छोराछोरीले अब गर्नु भन्यो अनि गरिराखेको भरै के हुन्छ के हुँदैन होइन माङदाङ्वा गाउँका पन्ध्र वृद्ध ब्रिद्ध वृद्धाले अहिले पनि आफूले रोजेको ठाउँमा आफूले चाहे जस्तै कपुरथान बनाएका छन् पन्ध्र भन्दा बढी आफैले निर्माण गरेको कपुरथानमा पुरिसकेका छन् दुई हजार चालिस सालबाट नै यो परम्पराको शुरूआत भएको हो पहिलो पटक सुब्बा चन्द्र प्रसाद तुम्बापोले यो कार्यको शुरूवात गर्नु भएको स्थानीय बताउँछन् लिम्बु जातिको ग्रन्थ मुन्दुम अनुसार मरेपछि माटोमा गाडी चलन छ जिउँदो चिहान बनाउनेहरूले चलन र धर्म ग्रन्थ अनुसार भन्दा पनि आफ्नै इच्छाले बनाएका हुन् लिम्बु जातिमा छोरा मानिसको मृत्यु कर्म चार दिन र छोरी मानिसको तीन दिनमा गर्ने गरिएको छ सोही समयमा सन्तानले चिहान घर समेत छोरा मानिसको चार तले र छोरी मानिसको तीन तले बनाउने गरिएको छ सन्तान रोजगारीको सिलसिलामा अन्यत्र गएकाहरू मृत्यु पछि चिहान नबन्ला कि भनेर जिउँदो आफैले रोजेको स्थानमा आफूले सोचेको जस्तै कपुरथान बनाउने गरेको पाइएको स्थानीय शिवकुमार इङराम बताउनुहुन्छ अब छोराछोरीहरू सबै वैदेशी रोजगारमा ला, के अरे लाग्नुभएका र अब आफू यहाँ गाउँमा बस्नुपर्ने रहनु पर्ने भोलिको दिनमा अब खबर पुग्छ पुग्दैन खबर पुगे पनि छोराछोरी छोराछोरीहरू बुहारीहरू समयमै न नआउला पछि बनाइदिन्छन् कि दिँदैनन् भन्ने सोचले पनि यो चाहिँ मर्नुभन्दा अगाडि आफ्नो मृत्यु हुनुभन्दा अगाडि चाहिँ बनाइराखेमा आफूलाई पछि छोराछोरीले पनि यहीँनेरि राख्दछन् र समुदायले समाजले पनि अब यही ठाउँमा नै राख्नुको लागि चाहिँ बल गर्छन् हिसाबले चाहिँ चाहिँ यो अगाडि नै मृत्युपछि पनि सुखैसँग रहन पाए हुन्थ्यो भन्ने लागेका कारण लिम्बु समुदायका उमेर ढल्केका मान्छेले आफ्नो लागि आफैले सुविधाजनक ढङ्गको चिहान बनाउने गरेका छन् कपुरथान निर्माण गर्ने अधिकांशले आफूले चाहेको स्थानमा आफूलाई मन लागे जस्तै तरिकाले कपुरथान निर्माण गर्ने गरेको बताउँछन्